तथ्याङ्क हेर्ने हो भने नेपाली अर्थतन्त्र अहिले सङ्कटोन्मुख छ। आन्तरिक र बाह्य दुवै कारण अर्थतन्त्रका सूचकले पत्यारै नलाग्ने गरी गम्भीर सङ्कटको सङ्केत गरिरहेका छन्। आयातमा निर्भर सानो आकारको अर्थतन्त्र भएकाले बाह्य क्षेत्रको प्रभाव बढी छ। दिनदिनै बिग्रदै गएका आर्थिक सूचकाङ्कले सरकार र केन्द्रीय ब्याङ्कलाई त्रसित बनाउन थालेको छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क अर्थतन्त्र जोगाउने बाटो खोज्दै भौतारिएका छन्, तर उनीहरूले स्पष्ट मार्गचित्र पहिल्याउन सकेका छैनन्। कोभिड पछि अर्थतन्त्र पुनरुत्थानका लागि भनेर राष्ट्र बैङ्कले नोट छाप्दै बजारमा पठाउँदै गर्यो। 1 खर्बभन्दा बढी पुनर्कर्जा यसरी प्रवाह गरियो, तर यसले उद्यमशीलता बढाउन होइन, आयातमा आधारित उपभोग बढाउन मात्रै सहयोग गर्यो। राष्ट्र बैङ्कले जति पैसा प्रवाह बढाउँदै जान्छ उति नै आयात बढ्यो र मुलुकको विदेशी विनिमयको ढुकुटी रित्तिँदै गयो। चालु वर्ष 7 महिनामै 10 खर्ब 15 अर्ब भन्दा बढीको व्यापार घाटा भइसकेको छ। बचे खुचेको पैसा पनि घर जग्गा र शेयर बजारमा खन्याइयो, तर उत्पादन र रोजगारी बढ्न सकेन। अर्कातिर फलाम, कोइला, पेट्रोलियम पदार्थ लगायतको भाउ चुलिएपछि पहिले जति नै सामान ल्याउन धेरै पैसा विदेशी नै अवस्था आयो। अभौतिक मुद्रा र भर्चुअल नेटवर्किङमा पैसा लगाउने प्रवृत्तिले विदेशबाट आउने रेमिट्यान्स त घट्यो नै, नेपालभित्र भएको विदेशी मुद्राको ढुकुटी रित्याउन पनि ठुलै मद्दत पुग्यो। बेटिङले पनि जुन पैसा नेपालमा भित्रिनु पर्ने हो त्यो चाहिँ विदेशी नै रहेको अवस्था, जस्तो मलेसियामा सायद प्रायः जस्तो नेपाली सबै बेटिङमा इन्भल्भ भएर ठुलो पैसा गुमाछन् उनीहरूले, होइन। त्यसले गर्दाखेरि के भयो भने एउटा ट्रेडिसनल सोच के भने पैसा विदेशमा गएपछि पैसा कमाउँछन् अनि घरमा पठाउँछन् भन्ने जुन पहिलाको सोचाइ थियो र अवस्था थियो त्यो चाहिँ नभएको अवस्थामा अब अलिकति रेमिट्यान्स चाहिँ पहिला जस्तो हिसाबले वृद्धि चाहिँ हुँदैन। गत असारमा 47 खर्ब 40 अर्ब रहेको निक्षेप अहिले 48 खर्ब 90 अर्ब पुगेको छ। निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह धेरै भयो। असार मसान्तमा 41 खर्ब 72 अर्ब रहेको कर्जा अहिले 46 खर्ब 97 अर्ब पुगेको छ। त्यसैले अहिले बैङ्कहरू न थप लगानी बढाउन सक्ने अवस्थामा छन्, न त सरकारले पहिले जस्तै बजारमा पैसाको खोलो बगाउने परिस्थिति छ। भयभरको लगानी अनुत्पादक र दीर्घकालसम्मै खर्च मात्रै बढाउने क्षेत्रमा भएको छ। सरकार भने राजस्व थुपार्ने, तर भएको बजेट खर्चै नगरेर अकर्मण्य बनेको छ। परिणाम समग्र आर्थिक सूचकले गम्भीर सङ्कटको सङ्केत गरेका छन्। तुरुन्तै प्रभावकारी कदम नचाल्ने हो भने अर्थतन्त्र दुर्घटनामा पर्ने दुई मत छैन। 4 दशकमा हाम्रो लगभग 21% हरेक वर्ष चाहिँ कर्जा वृद्धि भएको छ कि, त त्यो अनुसारको इकोनोमिक ग्रोथ त भएको छैन नि त। हाम्रो इकोनोमिक ग्रोथ चाहिँ जम्मा 4.5% छ 4 दशकको एभरेज, होइन। हाम्रो कर्जा वृद्धिले के गरेको छ भने हाम्रो इन्फ्लेसन मुद्रास्फीति चाहिँ बढाएको देखिन्छ, हाम्रो यसो एनालाइसिस गर्ने हो भनेदेखि। र अर्को चाहिँ इम्पोर्ट पनि धेरै बढाएको देखिन्छ। त्यसले गर्दा कर्जाले चाहिँ हामी अलिकति परनिर्भर बनाएको हो कि भन्ने किसिमको चाहिँ त्यो इकोनोमिक रिलेसन देखिन्छ। कोभिडका कारण 2 वर्षदेखि विदेशी पर्यटक आएका छैनन्। विदेशी सहायता र लगानी पनि बढ्न सकेको छैन। विदेशबाट ल्याइएको कच्चा पदार्थबाट उत्पादित पाम आयल र भटमासको तेल बाहेकको निर्यात खासै बढेको छैन। विश्व बजारमा महँगिएको पेट्रोलियम पदार्थले समग्र अर्थव्यवस्थालाई नै उच्च महँगीको जालमा पार्दै गर्दा हाम्रो अर्थतन्त्र भने आयात गर्नै नसक्ने अवस्थातर्फ उन्मुख छ। विदेशी मुद्राको सञ्चित 6.5 महिनाको आयात धान्ने अवस्थामा रहँदा अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्यन भएको छ। यसले मूल्यवृद्धि अत्याधिक हुने देखिन्छ। राष्ट्र बैङ्कले नै यस वर्ष 10% मूल्यवृद्धि हुने प्रक्षेपण गरेको छ। त्यसमाथि नेपाली अर्थव्यवस्था 1.5 दशक यता अन्तर्राष्ट्रिय बजारसँग कसिलो गरी गाँसिएको छ। यसले पृथ्वीको हरेक कुनामा भएका घटनाको असर रेमिट्यान्स आय र मूल्यवृद्धि मार्फत हाम्रा गाउँका हरेक घरमा पुग्दैछ। मुद्रास्फीतिलाई नियन्त्रण गर्न राज्यको संयन्त्र सरकार र राष्ट्र ब्याङ्क मिलेर काम गर्नुपर्ने देखिन्छ। र बाह्य क्षेत्रको स्थायित्वको लागि पनि सरकार अलिकति अगाडि सर्नुपर्ने, वैदेशिक सहयोग धेरैभन्दा धेरै परिचालन गरेर विदेशी मुद्रा भित्र्याउने काम गरेर पुँजीको स्रोत बढाउने काम सरकार र राष्ट्र ब्याङ्क मिलेर काम गर्नुपर्ने देखिन्छ। र तेस्रो कुरो अनावश्यक
आयातलाई कसरी व्यवस्थापन गर्ने ताकि हाम्रो बाह्य क्षेत्रको स्थायित्व सुनिश्चित होस्। युक्रेन युद्धले विश्व अर्थतन्त्र मन्दीको मुखमा पर्न सक्ने अनुमान हुन थालेको छ। बजारमा हरेक उपभोग्य वस्तुको मूल्य तीव्र दरमा बढिरहेको छ। व्यापारीहरूले युद्धसँग सरोकारै नहुने वस्तुको भाउ पनि बढाइरहेका छन्। सहरी गरिबहरू बाँच्नै धौधौ पर्ने अवस्थातर्फ उन्मुख छन्। तर सरकार र उसका संयन्त्रहरू दैलोमा आइपुगेको यो विकराल समस्याप्रति उदासीन छन्। कुनै ठोस र प्रभावकारी कदम चाल्नै सकेको छैन। क्यामेरामा रिकेश सिंहका साथ विनय बन्जरा र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। युक्रेन युद्ध र यससँग जोडिएका अनेकौं आर्थिक प्रतिबन्धले विश्वको अर्थव्यवस्थालाई गम्भीर खाडलमा धकेल्दैछ। संयुक्त राष्ट्रसङ्घले यो वर्ष विश्वभर खाद्यान्नको मूल्य 8 देखि 20% बढ्न सक्ने भनेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले त समग्र बजारलाई नै महँगो बनाउँदैछ। नेपालमा यी घटनाको असर बिस्तारै तर बहुआयामिक रूपमा पर्न सक्ने देखिएका छन्। हेरौँ विनय बन्जाराको यो प्रस्तुति। युरोपका ठूला बैंक र अर्बपतिमाथि लगाइएको प्रतिबन्ध, स्विफ्ट जस्ता भुक्तानी प्रणालीमा गरिएको अवरोध र शरणार्थी समस्याले कोभिडपछि आक्रामक पुनरुत्थानमा लागेको विश्व अर्थतन्त्र नयाँ मन्दीमा जान सक्ने प्रक्षेपण हुन थालेका छन्। यसबाट नेपाली अर्थतन्त्र अछुतो रहन सक्ने छैन। विश्वमा खपत हुने 60% सूर्यमुखी अहिले युक्रेन र रुसले उत्पादन गर्छन्। विश्वव्यापी गहुँ निर्यातमा यिनै दुई देशको हिस्सा 29% छ। युक्रेन विश्वमा चौथो ठुलो मकै निर्यातकर्ता पनि हो। युद्धले युक्रेन त समस्यामा पर्यो नै, रुसले पनि कृषि उपजको निर्यातमा प्रतिबन्ध लगाएको छ। अब संसारभर खाद्य सङ्कट र उच्च महँगीको मार पर्न सक्ने देखिएको छ। भारतबाट विदेशी लगानी फिर्ता जान थाल्दा नेपाली मुद्रा दिनदिनै कमजोर भइरहेको छ। एकातिर विश्वव्यापी महँगी, त्यसमाथि मुद्रा अवमूल्यनले नेपाली अर्थतन्त्रलाई दोहोरो मारमा पारिरहेको छ। युरोपेली मुलुकबाट आउने रेमिटेन्स अझै घट्न सक्ने अवस्था छ। खाडी क्षेत्रमा भने रोजगारी र आम्दानी बढ्ने आशाले रेमिटेन्सलाई धेरै असर नपर्ला। तर अभौतिक सम्पत्तिमा बढ्दो लगानीले भने रेमिटेन्स प्रभावित हुन सक्ने जोखिम छ। 25 लाखभन्दा धेरै शरणार्थी बनाइसकेको युक्रेन युद्धका कारण नेपाल जस्ता गरिब मुलुकले पाउने वैदेशिक सहायता पनि घट्नेछ। अहिले नै अमेरिकाले युक्रेनका लागि 15 खर्ब डलरको सहायता परियोजना घोषणा गरिसकेको छ। विश्व बैंकले सोमबार 72 करोड 30 लाख डलरको सहायता योजना घोषणा गरेको छ भने आउँदो महिना थप 3 अर्ब डलरको नयाँ प्याकेज ल्याउने तयारी थालेको छ। अन्य दात्री निकायले पनि युरोपको शरणार्थी समस्या सुल्झाउन केन्द्रित हुनेछन्। उनीहरूले यो पैसा नेपाल जस्तै गरिब मुलुकहरूले पाउने अनुदान र सहायताबाट घटाएर दिने हुन्। अब नेपालले विदेशबाट पैसा ल्याउन अवरोध गर्नुको साटो त्यस्तो पैसा ल्याउन सहजीकरण गर्नुपर्ने देखिन्छ। बरु त्यो पैसा उत्पादन र रोजगारी सृजनामा लगानी गर्ने सुनिश्चितता भने खोज्नुपर्छ। यसबाट कम्तीमा अभौतिक सम्पत्ति र कारोबारबाट हुने आर्जनलाई स्वदेश भित्राउन मद्दत पुग्छ, जुन रेमिटेन्ससँग पनि गाँसिएको छ। राष्ट्र बैंकले विदेशमा लगानी गर्न र त्यसको प्रतिफल भित्राउन दिने गरी पुँजी खाताका नियमहरू संशोधन गर्ने बेला आएको छ। नेपालको बढ्दो रणनीतिक महत्त्वको लाभ स्वरूप सरकारले पूर्वाधार कूटनीतिलाई अझै जोडबलले उठाउन सक्छ। यसबाट द्विपक्षीय र बहुपक्षीय लगानी भित्राउन नेपाललाई सजिलो पर्नेछ। कठिन समय आउँदै गर्दा सरकारले ठूला कदम चाल्न डराउनु हुँदैन। देशको आर्थिक अवस्था यतिखेर सहज छैन। बजारमा महँगी चुलिएको छ। आयात अत्यास लाग्दो गरी बढेकाले व्यापार घाटा थेगी नसक्नु भएको छ। आपूर्ति श्रृङ्खला चुस्त दुरुस्त राखी महँगी र व्यापार घाटा न्यूनीकरणमा भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो। तर त्यो मन्त्रालय मन्त्रीविहीन छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रालय आफैसँग राखेकाले नीतिगत निर्णय गराउनु पर्दा कर्मचारीले बालुवाटार धाउनुपर्ने बाध्यता छ। असार 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका देउवाले 3 महिनापछि बल्ल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गरे। मन्त्रीको जिम्मेवारी पाएका थिए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र बहादुर हमालले। राणाको कोटामा नियुक्त गैर सांसद हमाल 48 घण्टा पनि पदमा रहेनन्। चौतर्फी विरोधपछि हमालले असोज 24 गते बिहान राजीनामा दिए।
देउबाले त्यस यता अरूलाई जिम्मेवारी सुम्पिनुको साटो मन्त्रालय आफैसँग राखेका छन्। तर जिम्मेवारी पाए यता प्रधानमन्त्री एवं यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका शेरबहादुर देउबा अहिलेसम्म मन्त्रालयमा आएका छैनन्। उद्योगको विकासदेखि निर्यात प्रवर्धनको मुख्य जिम्मेवारी यही मन्त्रालयको हो। यस्तै बजारमा आपूर्ति श्रृङ्खला चुस्त दुरुस्त राख्ने तथा व्यापारीलाई जथाभावी मूल्य बढाउन नदिनका लागि हस्तक्षेप गर्ने काम पनि यसैको हो। तर युक्रेन रुस युद्धलाई कारण देखाएर व्यापारीले मनोमानी रूपमा मूल्य बढाइरहँदा बजारमा मन्त्रालयको उपस्थिति देखिँदैन। विभागीय मन्त्री नहुँदा काम प्रभावित छन्। मन्त्री भइदिएको भए त अब मन्त्री त अब हामी यही मन्त्रालयभित्रै नै हुन्छौँ नि त। हामी फाइल लिएर फेरि अर्को प्राइम मिनिस्टरको कार्यालयमा गइरहनु पर्दैन थियो। यही इन्टर मिनिस्ट्री नै काम मन्त्री अब हर हमेसा भइरहनुहुन्थ्यो। अब अहिले हामी चाहिँ फाइल लिएर ओपिएमसीमा जान्छौँ अनि त्यहाँको अनि प्रधानमन्त्रीका सचिवालय मार्फत चाहिँ काम हुन्छ। मन्त्रालय स्रोतका अनुसार मन्त्रालयका तर्फबाट पुर्याइएका फाइल प्रधानमन्त्रीको सचिवालयमा रहेका उपसचिव जनक भट्टले हेर्ने गरेका छन्। उनै भट्टले प्रधानमन्त्री देउबालाई ब्रिफिङ गर्छन्। विभागीय मन्त्री नहुँदा र निकै व्यस्त रहने प्रधानमन्त्रीसँग कर्मचारीले सहज पहुँच नपाउँदा मन्त्रालयको काम अस्तव्यस्त हुने मन्त्रालयबाटै अवकाश पाएकाहरूको अनुभव छ। अहिले प्रधानमन्त्रीजीले आफैले हेरिराख्नु भएको छ भन्दाखेरिमा प्रधानमन्त्रीजीको त धेरैतिर उहाँको इन्गेजमेन्ट हुन्छ हैन, धेरैतिर उहाँको संलग्नता रहन्छ। कति हेर्न भ्याउनु भएको होला, कति हेर्न भ्याउनु भएको छैन होला। सचिवहरूको पहुँच प्रधानमन्त्रीसँग कतिको होला, त्यो होला नहोला हैन। राजनीतिक नेतृत्व नहुँदाखेरिमा चाहिँ कर्मचारी संयन्त्रबाट मात्रै काम गर्ने चाहिँ अप्ठ्यारै हुन्छ। अर्थतन्त्र दुर्घटनाको डिलमा पुग्यो भनेर सरकारी अधिकारीले नै भनिरहेका छन्। तर गहिरिदो आर्थिक सङ्कटबाट पार पाउन सहयोगी भूमिका खेल्ने यो आपूर्ति मन्त्रालय भने मन्त्रीविहीन छ। गठबन्धनभित्र कुरा नमिल्दा मन्त्री नै नियुक्त गर्न नसकेका देउवाले आफै नेतृत्व सम्हालेको यो मन्त्रालयको उपस्थिति बजारमा कहाँ छ भनेर खोज्नुपर्ने अवस्था छ। प्रधानमन्त्री देउबाले उद्योग बाहेक रक्षा मन्त्रालय पनि आफैसँग राखेका छन्। पार्टीभित्र मन्त्रीका आकांक्षी नभएका होइनन्, तर देउबाले मन्त्री नियुक्तिमा व्यवस्था गर्दै आएका छन्। स्वाभाविक रूपमा यो प्रधानमन्त्री राखेको मन्त्रालय दुईटा त कांग्रेसकै भनेर नै थियो। प्रधानमन्त्री आफू राखिराखेका हो हैन, त्यो कांग्रेसले नै सम्हाल्नु पर्ने हो। तर अब त्यसको निर्णय कसरी गर्नुहुन्छ प्रधानमन्त्रीले गर्ने कुरा हो। उद्योग मन्त्रालय मन्त्रीविहीन हुँदा स्वार्थ समूह हावी भएका छन्। सुपारी, मरिच र केराउको आयातमा 2 वर्ष अघि लगाइएको प्रतिबन्ध हटाउने निर्णय स्वार्थ समूह हावी हुँदाकै परिणाम हो। बजारमा महँगी अचाक्ली बढेको छ। आयात धान्नै नसक्ने गरी विदेशी मुद्राको ढुकुटी पनि रित्तिँदैछ। तर बजारका व्यथिति नियन्त्रण र वैदेशिक व्यापार असन्तुलनलाई लयमा फर्काउन भूमिका खेल्ने प्रमुख निकाय भने बेवारिसे छ। यसले आसन्न सङ्कटप्रति सरकार कति उदासीन छ भनेर छर्लङ्ग देखाइरहेको छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, सिंहदरबार, काठमाडौँ।